नमस्ते। सत्य खोज्ने यो संसार अभियान कार्यक्रम सत्य खोजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विधिको शासन र पारदर्शिता लोकतान्त्रिक शासन व्यवस्थाका आधार स्तम्भ हुन्। तर दुर्भाग्य यति लामो समयदेखि लडिएका लोकतान्त्रिक आन्दोलन पश्चात प्राप्त भएको लोकतान्त्रिक गणतन्त्रमा समेत विधिको शासन र पारदर्शिताको प्रत्याभूति हुन सकेको छैन। लोकतन्त्रमा अधिकारसँगै कर्तव्य पनि जोडिएर आउँछ। हामी लोकतन्त्रको अधिकार प्रयोग गर्दै यो संचार अभियान मार्फत आफ्नो कर्तव्य निर्वाह गर्दैछौँ। कर्तव्य निर्वाह गर्ने क्रममा राष्ट्रमा नाङ्गो आँखाले नदेखिने तर आम नागरिकलाई प्रत्यक्ष प्रभाव पारिरहेका विषयलाई प्रष्ट पार्ने कोसिस गरिरहेका छौँ। अघिल्ला कार्यक्रममा हामीले दाबी गरेका थियौँ देशभरमा करिब 22,000 सुन व्यवसाय गर्ने फर्महरू रहेका छन्। तीमध्ये करिब 7,900 फर्महरू पूर्ण क्षमतामा सञ्चालित छन्। यसरी पूर्ण क्षमतामा सञ्चालित 7,900 सुनको कारोबार गर्ने फर्महरूले दैनिक न्यूनतम औसत 3 तोलाको मात्र कारोबार गर्छन् भनेर मान्ने हो भने दैनिक 276 किलो सुनको कारोबार नेपाली बजारमा हुने गरेको देखिन्छ। यसरी हेर्दा करिब वार्षिक 4.25 खर्बभन्दा धेरै मूल्यको सुन नेपालमा कारोबार हुने देखिन्छ, जसबापत राज्यले करिब 38 अर्ब रुपैयाँ राजस्व गुमाएको देखिन्छ। हाम्रो यो दाबीलाई धेरैले पत्याएका थिएनन्। आज यी दाबीहरू पुष्टि हुने केही थप आधारहरू राख्दैछौँ। 50 लाख 1 करोडको मिनिमम चाहिँ उसले कारोबार गरेर आउँछ हैन। मलाई त कम्तीमा दिनको 3 तोला सुन चाहियो। 3 तोला सुन पायो भने हुन सक्छ, किनकि त महिनामा 20-25 ग्राम सुन पाएर त केही हुन हुँदैन। त्यसकारणले हामी पसलै बन्द गरिसकेको छु, अलिअलि यस्तै गरेर खाइरहेको छु, कमाइरहेको छु। अघिल्ला कार्यक्रममा हामीले यो सबै हुँदाहुँदै पनि किन राज्यले यस्तो महत्त्वपूर्ण विषयमा सही नीति अवलम्बन गर्दैन, अर्थात् बजारमा खुलेआम राज्यले तोकेको भन्दा धेरै मात्रामा सुनको कारोबार भइरहँदा समेत आवश्यक नीति अवलम्बन गर्दैन। न त सुनको आयात गर्न पाउने मात्रा बढाइन्छ, न त व्यक्तिले कति सुन किन्न पाउने हो भन्ने निर्धारण नै गरिन्छ। सुनमा हदबन्दी पनि नहुनु, कसले कति सुन कुन स्रोतबाट किन्यो भन्ने पनि खोजी नहुनु, बजारमा सुन निष्बिक्री बिक्री हुनु, तर सुन आयातमा मात्रात्मक प्रतिबन्ध लाग्नुले हामीलाई सुनको तथ्य खोज्न बाध्य बनायो र हामीले त्यही बिन्दुबाट खोजी सुरु गर्यौँ। हामीले राज्यका संयन्त्रहरूको पूर्ण मिलेमतोमा सुन तस्करी भएको गम्भीर आशंका भयो भनेर हामीले विषय उठान गर्ने कोसिस गरेका थियौँ। त्यस्तै हामीले कुन बैंकले कति सुन आयात गरियो र कुन व्यवसायीलाई कति बिक्री गरियो भनेर बुझ्न खोज्यौँ। तर पहिलो गाँसमा ढुङ्गो बने चाहिँ नेपाल बैंकर्स एसोसिएसनले उक्त रिपोर्ट दिन अस्वीकार गरियो। नेपाल बैंकर्स एसोसिएसनका एक निर्देशक अनिल शर्मा, जसले यो विभागको नेतृत्व गर्दछन्, उनले हामीलाई यो विवरण दिन नसक्ने बताए। यहाँहरूलाई स्मरण गराउँ, नेपाल बैंकर्स एसोसिएसनले सुन आयात गर्न वाणिज्य बैंकहरूको पालो मिलाउने र राष्ट्र बैंकलाई सुन आयातको निम्ति वाणिज्य बैंकको नाम सिफारिस गर्दछ। तर हाम्रो खोजी रोकिएन। हामीले राष्ट्र बैंकका प्रवक्ता श्री नारायण प्रसाद पौडेललाई उनको निजी मोबाइलमा सम्पर्क गरी सुन आयातको डाटाबारे बुझ्ने कोसिस गऱ्यौँ। उनले यो डाटा विदेशी विनिमय विभागमा हुने भन्दै विदेशी विनिमय विभागका भीष्म ढुङ्गानालाई सम्पर्क गर्न भने। कार्यक्रम सत्य खोजले भीष्म ढुङ्गानालाई पटक पटक सम्पर्क गर्ने कोसिस गरियो। उनको कार्यालयले विषय बुझ्ने र उनी मिटिङमा रहेको बताउने क्रम चलिरह्यो। त्यसो त उनको कार्यालयले कार्यक्रम सत्य खोजको सम्पर्क नम्बर पनि राख्यो, तर सम्पर्क स्थापित भएन, विवरण दिइएन। हाम्रो 27 पटकको प्रयत्न अपूर्ण रह्यो भनेर समेत बताएका थियौँ। त्यसपछि दिनदाडै यत्रो ठुलो मात्रामा राजस्व ठगी भइरहेको छ, राजस्व अनुसन्धान विभाग के गर्दैछ त? हामीले जान्नको लागि त्यहाँका निर्देशक निर्मल हरि अधिकारीसँग सम्पर्क गऱ्यौँ। पहिले त उनी बाहिर जाने बताए। उनको अनुपस्थितिमा यसबारेमा प्रश्न अरू कसैले पारे पनि हुन्छ भन्दा सबै स्टाफ बाहिर गएको गैर जिम्मेवार उत्तर पाइयो। तथापि उनले आइतबार 11 बजे भेट्ने बताए। आइतबार 11 बजे फोन गर्दा उनले पनि फोन रिसिभ गरेनन्। आज पर्यन्त लुकाछिपी चलिरहेको छ। यसलाई पुष्टि हुने थप तथ्यहरू खोज्दा
रेमिट्यान्सलाई बुझ्नुपर्ने हुन्छ भनेर समेत बताएका थियौँ। अहिले करिब 35 लाख युवा युवतीले मासिक न्यूनतम 30,000 मात्र रेमिट्यान्स नेपाल पठाउँदा वार्षिक करिब 15 खर्ब रकम नेपाल भित्रनु पर्ने हुन्छ। तर राष्ट्रिय आँकडामा करिब 7.5 खर्ब मात्र रेमिट्यान्स आएको देखिन्छ। बाँकी रकम गैर कानुनी रूपमा हुन्डी हुने र त्यसमा पनि मनी ट्रान्सफरको कारोबार गरिरहेकाहरूको संलग्नता छैन भनेर भन्न सकिने आधार छैन भनेर समेत भनेका थियौँ। सुन तस्करीबारे हाम्रो खोजी जारी छ। प्रश्न छ, यसको निम्ति भन्सार, राजस्व, राष्ट्र बैंक लगायतका संस्थाका सम्बन्धित विभागका कार्य गरेका सम्पत्ति विवरण नखोजी सत्यमा पुगिँदैन। साथै बैंकले बेचेको आयात र बिक्री वितरण गरेको समग्र तथ्याङ्क समेतको अध्ययन जरुरी छ भनेर ठोस आरोप लगाएका थियौँ। धेरै तपाईँ दर्शक श्रोताले समेत यो कुरा बुझ्नु भएन, तर यसलाई पुष्टि गर्न अब हामीसँग थप विषयहरू रहेका छन्। गत शुक्रबार रिपोर्टर्स क्लब नेपालमा सुन चाँदी व्यवसाय पीडित सङ्घर्ष समितिको नाममा एउटा पत्रकार सम्मेलन गरियो। इतिहासमै पहिलो पटक सुन व्यवसायीले डराई डराई मुख खोले। आन्दोलन गर्छौं भन्ने उक्त पत्रकार सम्मेलनमा मुख्यतः सुनको पारदर्शी वितरण र कालाबजारीको अन्त्य, सुन वितरण एकद्वार प्रणालीबाट प्यान नम्बरको आधारमा प्रत्यक्ष व्यवसाय सञ्चालन गरेकालाई दामसाईले सुन वितरण गरिनुपर्ने, महासङ्घद्वारा वितरण गरिएको सुनको विवरण सार्वजनिक गरिनुपर्ने, सुनको विवरण राखिनुपर्ने माग राखिएका थिए। पसल चलाउँदा एकदम गाह्रो भइरहेको छ। बजारमा हामीले सुन खोज्यो, सुन त पाइरहेको छ, मैले के छ बिल दिँदैन। बिल नपाएको त सुन म लिएर जाँदैन, किनकि यहाँ पुलिस प्रशासनले परेशान गर्छ। यही कामले म सुन किनेको छैन। मलाई त कम्तीमा दिनको 3 तोला सुन चाहियो। 3 तोला सुन पायो भने हुन सक्छ, किनकि त महिनामा 20-25 ग्राम सुन पाएर त केही हुन हुँदैन। त्यस कारणले हामी पसलै बन्द गरिसकेको छौँ। यहाँले त मलाई 20-25 ग्राम 25 ग्राम सुन पाएर हामी के गर्न सक्छौँ? यहाँको मान्छेले भन्छ जे तपाईँहरूले यो सुन लिएर इन्डिया बेच्नुहुन्छ। इन्डियामा कसरी बेच्ने? यो किन हामी कर तपाईँले कर तिर्दैन, उनीहरूले तराईको मान्छेले कर तिर्दैन। त कर कसरी तिराउँछ? 20-25 इन्डियाले हामी कसरी आफ्नोलाई पुग्दैन? इन्डियाले हामी कसरी बेच्न सक्छौँ? महिनामा म 25 ग्राम सुन लिएर म के गर्न सक्छु? म कति कर तिर्ने त्यसमा? त्यसको लागि त यही कुरो भएको। म त खोजिरहेको चाहिँ 1 नम्बरीवाला सुन देऊ न, हामी त 2 नम्बरी सुन लिँदैन। हामी जति पायो भने पसल खोल्ने, न पसल भने त हामी जसरी भए पनि कारिगरी खाएर आफ्नै त गर्नै पर्छ। कि जुनले सरकार राज्यले दिइरहेको छ सुन, वो सबै सुन एउटै भाँडामा राखौँ न। राखेर हामीले जति आइरहेको छ तति त मलाई दिनुहोस्, उसैले हाम्रो सन्तोष गरेर उसैमा हामी व्यापार चलाउने। कम्तीमा त यो सुन त नम्री त हुन्छ नि। जति देओस् एउटा भाँडोमा राखिदेओस्, जति भाग भण्डामा जति आउँछ, यानि पुरै तेरै अञ्चल पुरै देश राज्यभरिमा हामीले सबै पाओस्। यसमा हामी यसैमा खुसी छौँ। हामीले यसैले पुगिहाल्छ, खाने कमाउने त्यसैमा पुग्छ। यो यदि सरकारले जुन सुन दिइरहेको छ, यही सरकारले जुन सुन दिइरहेछ त्यसैको त हामी बिलको आधारमा हामीले त कर तिर्न तयार छु। उसैले त कर तिर्ने, बढी कर तिर्न मिल्दैन नि। सर्वप्रथम त कुरा यही हो। यो महासङ्घ, चारै महासङ्घले आफ्नो विचारधारा लिएर हामीलाई दामाशाही रूपले उसले सुने दिँदैन। के गर्ने हामी? यो त महासङ्घलाई सोच्नु पर्ने। हामी त महासङ्घसित मागिरहेको छु। महासङ्घले जो गरेछ गरे। अहिलेको समयमा हामीलाई जुन सुन पाइरहेको छ उसैको दामाशाही गरेर देऊ न। हामी कोही पार्टी खोलाएको छैन, हामी केही जान्दैन। जुन सरकारले सुन दिइरहेको छ त्यस प्रकारले सरकारले त उसैको त अनुगमन गर्छ। उसले आउँछ जति दिन्छ उसले पुरै यो सुन हामीले जति ब्याङ्क छ हाम्रो गाउँघरमा, जति ब्याङ्क छ हाम्रो बजारमा क्षेत्रमा, जति राष्ट्र ब्याङ्क छ उसमा देओस् न। आएर जति सुन दिन्छ उसैको त अनुगमन गर्छ। अब जति दिएन भने के अनुगमन गर्छ? अब 25 ग्रामको सुनले के अनुगमन गर्छ? गरोस्, जति देओस् उसको अनुगमन लियोस्। हामी उसको पैसा कर तिर्नको लागि तयार छौँ। सरकारसित यही म माग गरिरहेको छु, हामी सबै ब्याङ्कमा पठाइदियोस्, खुला रूपमा हामी सुन पाओस्। 50 ग्राम देओस्, 100 ग्राम देओस्, 20 ग्राम देओस्, जो जति देओस् उति देओस्।
मगर हामीले बैंकबाट पाऊँ। हाम्रो राष्ट्र बैंकले जो दिइरहेको छ हामीले पानका आधारमा, पसलका आधारमा पानका आधारमा यो हाम्रो खाता खोलौँ, हामी त्यहीमा पैसा जम्मा गर्छौँ, हामी त्यहीमा लिने, हामी त्यहीबाट जो जति दिए पनि 150 ग्राम त्यही बैंकबाट लिने। अब हामी महासंघसित लिन सक्दैन। अब यसमा के छ भन्नु छ भने यो सुन व्यवसायीहरूको हकमा सानो सानो व्यापारी, सुन व्यापारीहरू साह्रै पीडामा छन्, मार्कामा छन्। पसल बन्द भने पसल जुन गाउँघरमा तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चाहिँ सुन व्यवसायीहरूले आफ्नो पसल तालचा ठोकेर अब घर बस्ने अथवा अन्यत्र अरू पेसामा जाने चाहिँ स्थिति आइसक्यो। यो मूल कारण के हो भन्नुहुन्छ भनेदेखि दैनिक सुन राष्ट्र ब्याङ्कबाट 4 वटा महासङ्घले 20 किलो प्राप्त गर्छ र त्यो महासङ्घले देशैभरिका व्यापारीलाई सुन प्रदान गरिन्छ र प्रदान गर्ने क्रममा के हुन्छ भन्नुहुन्छ भने यसमा 60 र 40 को भागबण्डा लाउँछ व्यापारी महासङ्घले, यो महासङ्घका पदाधिकारीहरूले अथवा महासङ्घले। यसमा कसरी लाउँछ भन्नुहुन्छ भने यहाँ 4 वटा महासङ्घ छन्। एउटा नेपाल सुन चाँदी व्यवसायी महासङ्घ, जसको मैले बुझे अनुसार यसको अधिकांश जिल्लाहरूमा चाहिँ सङ्गठन रहेछ। 40-50 वटामा, 50-45 वटामा कतिवटामा छ यसको सङ्गठन। तर अर्को रत्न आभूषण महासङ्घ जुन छ उहाँहरूकोमा 1-2 वटा जिल्लामा देखिएको छ है, मैले बुझे अनुसार है। बाँकी 2टा जुन हस्तकला र कला महासङ्घहरू छन् उहाँहरूको त बाहिर सङ्गठनै देखिँदैन है। तर अब उहाँहरू के गर्नुहुन्छ भने त्यो सुन त बाहिर पठाउनु पर्ने, केही सुन उपत्यकामा रहन्छ भने 60% उपत्यकामा रहन्छ भने 40% त उहाँहरूले त बाहिर जिल्लालाई दिने हो सुन हो। तर बाहिर जिल्लाकोले पहुँचवाल मान्छेले उहाँहरूको एकदमै आफन्त नातागोता अथवा उहाँहरूको इष्टमित्रको नाममा प्यान दर्ता गरेर चाहिँ केही सुन प्रदान गर्नुहुन्छ र उहाँहरूले के अरे व्यवसायको नाममा चलाउनुहुन्छ उहाँको आफन्त मान्छेहरूले। तर अधिकांश पूर्व मेचीदेखि पश्चिम महाकालीका सुन व्यवसायी, साना साना सुन व्यवसायीहरूले सुन पाएको छैन। तर यो सुन घोटाला कहाँ हुन्छ भन्नुहुन्छ भनेदेखि उदाहरण लिउँ है, काठमाडौँमा के दिनको कति सुन जाला न्यु रोड, दरबारमाग, थमेल अथवा विभिन्न ठाउँहरू लगायत। त्यस कारणले गर्दाखेरि यसलाई राज्यले र राज्यको थ्रुबाट राज्यले पनि यसलाई ध्यान दिनु पर्यो, ध्यान आकर्षण हुनु पर्यो र सबभन्दा पहिला पारदर्शिता चाहिँ महासङ्घमा हुनु पर्यो। यहाँ महासङ्घहरूमै तपाईँको चाहिँ मिलोमतो र व्यापारीले दुःख पाउने काम चाहिँ महासङ्घकै पदाधिकारीहरूबाट भइरहेछ र कसैले यसमा आवाज उठायो भने हो तिमीहरूको त अब त्यो अब तिमीहरूकोमा अनुगमन जान्छ, तिमीहरूलाई अब बिल काटेको छौ कि छैनौ, अब त्यहाँ पुग्छ ट्याक्स एउटा चाहिँ त्यसलाई चाहिँ तपाईँको के भन्छ त्यो सम्पत्ति शुद्धिकरणदेखि लिएर ट्याक्स अफिसदेखि लिएर त्यहाँ ध्यान जानु पर्यो। तर तिमीहरूले कर तिरेको छैनौ भनेपछि अब चुप लाग्छ, ओहो यसको विरुद्धमा बोल्यो भने त यहाँ त अब त कर आउने भयो। त्यस कारणले गर्दाखेरि अब उनीहरू चाहिँ फेरि कर तिर्नलाई इच्छुक छ, हामीलाई सुनिदिनुहोस्, हामी व्यवसाय चलाउन पाऊँ र यो राज्यलाई कर तिर्न पाऊँ भन्ने खालको एउटा छ। अर्को के छ भन्नुहुन्छ भनेदेखि यहाँ केही व्यक्तिहरूले तपाईँको सुन कसरी तपाईँको चाहिँ एकातिर राज्यबाट 20 किलो पाउँछ भने अर्कोतिरबाट चाहिँ तपाईँको कुन्टलको कुन्टल कसरी गइरहेछ, कसरी बाध्य भएर मान्छेहरूले अथवा इलिगल तरिकाले चाहिँ तपाईँको चाहिँ त्यो तस्करहरूसँग सुन किन्नुपर्ने बाध्यता छ। एकछिनलाई लिउँ, एउटा इमान्दार मान्छेले यहाँ सुन किन्यो अरे है, उसलाई बिल दिँदैन, उनीहरूको रेटमा सुन पाइँदैन। अब 1 तोला सुन किन्नलाई 2700 देखि लिएर 2900 बढी तिरो भने जति नै सुन पाइन्छ, तर बिल पाउँदैन। त्यो थानकोट कट्यो भने उसलाई पुलिसले पक्ड्यो भने हतकडी लाउँछ, उसलाई लगेर जेलमा हालिदिन्छ। अब तपाईँ नै भन्नुहोस्, त्यही सुन यहाँ त रेट त यति छ, पत्रिकामा 55,200 भनिएको छ, 100 भनिएको छ, मलाई सुन चाहियो भनेपछि त्यसमा पत्रिकामा किन्न जानुहोस् न त। तपाईँहरू कसले भन्छ त
त्यही महासङ्घका पदाधिकारीहरू पनि यसमा इन्भल्भ छ। नभए महासङ्घमा यदि सच्चा रूपले काम हुने हो भनेदेखि, पारदर्शिता हुने हो भनेदेखि यो व्यापारीहरूले दुःखै पाउँछ। जिल्लामा यो 20 किलो सुनमा 60% उपत्यकामा रहन्छ भनेदेखि बाँकी तपाईँको 40% जिल्लामा यदि नियमित तरिकाले इमान्दारिताले गयो भनेदेखि व्यवसाय अलिकति टिक्न सक्छ, राजस्व पनि उठ्छ। त्यस कारणले गर्दाखेरि यसलाई तपाईँको राज्यले नै प्रमुख रूपमा हेर्नुपर्ने छ। अब यसमा त राष्ट्र ब्याङ्कदेखि लिएर महासङ्घदेखि लिएर तपाईँको चाहिँ भन्सारदेखि लिएर तपाईँको आपूर्ति निकायहरूदेखि यस्ता सम्बन्धित निकायहरूको मान्छे नै मिलो भगत छ के यसमा मिलो मात्र छ। त्यस कारणले गर्दाखेरि यस्तो चलखेल हुन्छ है। त्यस नै यो कालो बजारीको अन्त्य हुनुपर्छ र यो तस्करहरूलाई अन्त लाउनै पर्छ है। यसलाई चाहिँ त्यो गर्नको लागि एउटा चाहिँ हाम्रो मैले अहिले भर्खर यो हाम्रो वृद्ध उमेरको हुनुहुन्छ शिवकुमार के अरे हरिशङ्कर श्राफ है, उहाँले आवाज जुन उठाउनुभयो यसमा उहाँ जस्तो मान्छेलाई, म जस्तो व्यवसायलाई, म त कुनै महासङ्घमा आबद्ध छुइनँ, म एउटा स्वतन्त्र रूपमा चाहिँ बोल्दैछु र म स्वतन्त्र रूपमै बसिरहन्छु। तर साँचो कुरा उठाउनेलाई चाहिँ साथ दिनलाई म कुनै पनि हालतमा पछि हट्दिनँ, उहाँलाई म सहयोग गर्छु। अब यो सुन किन्न जाँदा मान्छेले एउटै सिक्री किन्यो भने 2.5 तोला 3 तोलाको नि किन्छन्, तर एकजना व्यक्तिले। तर अब एउटा पसलमा त एकजना मात्रै जाँदैन। त्यस कारणले गर्दाखेरि दैनिक तपाईँको कम्तीमा पनि मिनिममको कुरा भने एकदम कम्तीमा दैनिक एउटा सानो पसलेलाई मिनिमम 3 तोला सुन प्रदान गरौँ भने उसले एउटा चाहिँ जस त्यो दिनको चाहिँ घर भाडादेखि लिएर आफ्नो रोजीरोटीदेखि लिएर कालीगढको जेलादेखि लिएर त्यसमा म्यानेज गर्न सक्छ। तर उसले आर्थिक आयोजन गर्न सक्दैन है। आफ्नो जीविका धान्नलाई चाहिँ एउटा आधार चाहिँ हुन्छ। यो सुनको जुन अहिले हाम्रो यो पीडित सङ्घ जुन बन्या छ त्यसमा म उहाँलाई सराफजीलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि यो जुन अहिले 60 र 40 नेपालमा महासङ्घहरूले जुन आफू मन खुसी नियम लगाएका छन् त्यसमा म महासङ्घलाई के भन्न चाहन्छु भने उहाँले नेपालको जनसङ्ख्याको आधारमा कति जनसङ्ख्या, पहाडमा कति छन्, तराईमा कति छन्, मधेसमा कति छन्, वीरगन्जतिर कति छन्, विराटनगरतिर कति छन्, त्यो हिसाबले जनसङ्ख्याको आधारमा सुनको बाँडफाँड गर्नु पर्यो। अब त्यसमा पनि जुन व्यापारीलाई हामीलाई जुन भाग दिन्छ हामीले प्यान नम्बरको आधारमा कर कुन हिसाबले तिर्छौँ त्यो तिर्ने आधारमा पनि हामी बिक्री देखाउन तयार छौँ। तर यो जुन 60% कुन यिनीहरूले घोटाला गरेर यिनीहरूले पुरै 2 नम्बर काम गरे हुन्। जुन 40% छ त्यो 40% को हिसाब छ। त्यो तराईको भाग पनि काठमाडौँले नै खाएछन्। महासङ्घले पारदर्शी बनाइदिनु पर्यो कि हामीले तपाईँको जिल्लामा यति दिएछौँ र त्यो जिल्लाका हिसाब हामी एनी टाइम दिन तयार छौँ। हामीले 50 ग्राम 100 ग्रामको टुक्रामा हामीलाई उपलब्ध गराइदिनु पर्यो महासङ्घले र त्यसको पुरै हामीले विक्रमदेखि लिएर पारदर्शिता रूपमा हामी आफ्नो तर्फबाट दिन तयार छौँ। महासङ्घ आफू पारदर्शी हुनु पर्यो। यो होइन कि महासङ्घले खाएर यो आज जुन आन्दोलन गर्नु पर्यो किन गर्नु पर्यो? देशमा सुन छैन, काठमाडौँको जनता मात्रै छ नि, काठमाडौँको जनता मात्रै सुन लाउँछन्, तराईमा छैनन्। काठमाडौँलाई आधी काठमाडौँलाई किन्दिने जनता छन् हाम्रा तराईमा। सुनको त कुरा छोडिदिउँ। म यो आज बडा साहसपूर्वक हाम्रै छिमेकी जिल्लाका एउटा वृद्ध यो यस्तो घडीमा, यस्तो सङ्कटको घडीमा उहाँले जुन यो कदम चाल्नु भएको छ यो धेरै सराहनीय कुरा हो। र उहाँको उमेर हेर्दा अब उहाँको उमेर धेरै बाँचेको छैन, तर यस व्यवसायप्रति उहाँको जुन श्रद्धा, स्नेह, प्रेम, जुन यो व्यवसायप्रति उहाँको आउने सन्ततिको जुन आस्था छ त्यसलाई मध्यनजर गर्दै र 13 अञ्चलका व्यवसायीहरूको समस्यालाई आफ्नै समस्या बुझेर जुन यो उहाँले यो बिडा उठाउनु भएको छ, उहाँलाई वास्तवमा राज्यका 13 अञ्चलकै व्यवसायीहरू उहाँलाई नमन गर्नुपर्ने अवस्था देखिन्छ। खास गरी अहिले विद्यमान समस्या
महासङ्घले सुन वितरण प्रणालीमा जुन सिर्जना गरेको छ यो आफैमा एउटा लाजस्पद कुरा हो। जब सँगसँग जोडिए र महासङ्घ आफूलाई अभिभावकको रोल प्ले गर्ने ठाउँमा अभिभावक सराउने हरेक दृष्टिकोणले महासङ्घले यो हेर्नुपर्ने अवस्थामा कोटा प्रणाली जुन छ 60 र 40 एउटा अञ्चलमा मात्रै भन्नुपर्दा एउटा अञ्चलमा 60% र 13वटा अञ्चलमा जम्मा 40%। उहाँले माग वास्तवमा राख्नुभएको के हामी व्यवसाय गर्नुपर्छ, हामी यो व्यवसायप्रति आस्था राखेका छौँ, हामीले आफ्नो जीविकोपार्जन गर्नुपर्ने राज्यले वातावरण मिलाइदिनु पर्यो। सँगसँगै हाम्रो अभिभावक महासङ्घ भने महासङ्घको पनि केही दायित्व हुन्छ, त्यसलाई उहाँको माग एकदम मलाई लाग्छ एकदम जायज माग हो। किनभने एकद्वार प्रणालीले उहाँको माग यति मात्रै अहिलेसम्म मेजर माग त्यही हो कि एकद्वार प्रणालीले राज्यले उपलब्ध गराएको सुन एकद्वार प्रणालीले मात्रै बिक्री वितरण होस् र सबै व्यवसायी ससाना व्यवसायीको पहुँचमा त्यो सुन पुगोस् भनेर उहाँको जुन धारणा छ। उहाँ आफ्नो लागि मात्रै आफ्नो हक हितको लागि कतै उहाँ यो कुरै राख्नु भएको छैन जस्तो मलाई लाग्छ। यो सम्पूर्ण व्यवसायीको हक हितको लागि र व्यवसाय गरेर आफ्नो जीवको पार्जन गर्नको लागि उहाँले जुन यो कदम चाल्नु भएको छ एकदम राम्रो कदम हो। र यसमा हाल गएर महासङ्घका केही पदाधिकारीबाट के सुन्नमा आयो, तराईका जिल्लाहरूमा सुन दियो भने तस्करी हुन्छ अरे, बोर्डर पारी गरिदिन्छ अरे। जब 40%मा तराईका जिल्लामा अहिलेको परिवेशमा दैनिक 1 ग्राम पनि एउटा पसलमा पर्दैन भने तस्करी कहाँबाट हुन्छ? र एकदम सही कुरा हो, यदि महासङ्घले उपलब्ध गराइरहेको जुन सुन छ त्यसको महासङ्घले बाकाइदा डाटा लिन पनि सक्छ र यो एउटा आफू बचाउ हो। र यो म यसको घोर भर्सना गर्न चाहन्छौँ। तराईका जिल्लाहरूका व्यवसायीका जुन चरित्र हत्या गर्ने जुन यो प्रयत्न गरियो कि त्यहाँ तराईका जिल्लाहरूका व्यवसायीहरूलाई सुन दियो भने त्यो तस्करी हुन्छ अरे। यो म यही हाम्रो तपाईँको यो टिभीको माध्यमबाट म एउटा के भन्न चाहन्छु भने जुन पदाधिकारीले यदि यस्तो अभिव्यक्ति दिनु भएको छ भने त्यो अभिव्यक्ति वापस लिएर क्षमा माग्नुपर्छ। किनभने सिङ्गो तराईका व्यवसायीहरूप्रति जुन त्यो आक्षेप लगाउनु भएको छ त्यो सरासर गलत हो। र यस्तै अभिव्यक्ति आउने हो भने आउने दिनमा यो समस्या भयावह मोड लिने अवस्था पनि आउन सक्छ। र खास गरी धेरै ठुलो कुरा होइन, यो सुन वितरण प्रणालीको पारदर्शिता गर्नमा के आपत्ति छ? यदि आफू स्वच्छ छौँ भने एकदम कति सुन मगाइयो र कुन जिल्लामा कति बाँडियो त्यो एउटा बाकाइदा मेरो हिसाबले जिल्ला कमसेकम जिल्ला सबै जिल्लाका सङ्घमा त्यो एउटा बाकाइदा लेख पठाइदिँदा कमसेकम जिल्लाका व्यवसायीहरू जानकार हुन्थ्यो कि हो वास्तवमा यहाँ पारदर्शी छ भनेर त्यो अवस्था सिर्जना हुन्थ्यो। सँगसँगै एउटा यसको बिचको बाटो एउटा अरू छ, के छ भनेदेखि महासङ्घ छ तर क्षेत्रीय ब्याङ्कबाट जिल्ला बाहेक पर्ने जिल्ला क्षेत्रीय पदाधिकारीलाई नै त्यो जिम्मेवारी दिएको भए अलिकति उहाँहरू पनि जुन आक्षेप एकछिनको लागि हामी मानौँ तराईका जिल्ला अथवा अन्यत्र जिल्लाका जुन अभियोग महासङ्घमा लागिरहेछ उहाँहरूलाई यदि निष्पक्ष हो भने त्यो क्षेत्रीय ब्याङ्कहरूबाट क्षेत्रीय सङ्घको सिफारिसबाट सुन वितरण गरिदिँदा धेरै सजिलो हुन्थ्यो। किनभने कुनै अब 13 अञ्चलकै जिल्लाका व्यवसायीहरू यदि सुन उठाउनु पर्यो भने यहाँ काठमाडौँ नै आउनुपर्ने अवस्था छ। त्यो क्षेत्रीय ब्याङ्कहरूमा यदि त्यो वातावरण मिलाइदियो भने सानो बारमा मिलाइदियो भने म मान्छु यो राजधानीमा अलि ठुला व्यापारीहरू हुनुहुन्छ, त्यो देशका अरू भूभागमा साना व्यापारी हुनुहुन्छ, त्यसको लागि सानो बारमा सुन यदि उपलब्ध गराइदियो भने महासङ्घको धेरै यो एउटा आभार हुन्थ्यो। तर यो नभइकन आफू जोगिने यो
धमिलो पानीमा माछा मार्ने, आफै आफ्नो पाएकलाई त्यो केही संरक्षण गर्ने यस्ता खालका वातावरण अब अन्त हुनुपर्छ। अब व्यवसायीहरू बुझिसकेका छन्, यदि आफ्ना अभिभावक महासङ्घलाई मानेका छन् भने, महासङ्घ आफ्नो अधिकारको लागि आफ्नो दायित्व बुझेछन् भने आफ्नो अधिकार पनि खोइन जायज हो र त्यो अधिकारबाट वञ्चित गराउन कसैको अधिकारको कुरा होइन। र यो पनि होइन कि सानो व्यवसायीले कुनै जायज माग उठायो भने त्यो मागलाई दबाइदिने, उसको कुरालाई होच्याइदिने, त्यसलाई अर्कै ढङ्गबाट तर्साइदिने। अब तपाईँ खोइन सुरु गर्नुभयो भने तपाईँको पसलमा अब अनुगमन गराउने, तपाईँको रखरखावको हिसाब किताब हेर्न लगाउने, यो सरासर गलत कुरा हो र यो कदापि हुनु हुँदैन। र अन्तमा म के भन्न चाहन्छु भने सम्पूर्ण व्यवसायीको यदि हक हितको लागि गर्ने हो भने पहिला आफू पारदर्शी हुनै पर्छ। आफू पारदर्शी भयो भने सायद मलाई लाग्छ समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ। भनाइ के छ भने जुन यो महासङ्घले राजधानी काठमाडौँलाई 60% र बाँकी 13 अञ्चललाई 40% को हिसाबले जुन गर्दैछ त्यो कसैलाई काखा र कसैलाई पाखा भयो। काठमाडौँकैमा जनता मात्र छैन, तराईमा पनि जनता छ, पहाडमा पनि जनता छ, चारैतिर छ। मेरो भनाइ के छ भने हामी पनि राज्यलाई कर तिर्न तयार छौँ। हामीलाई दैनिक 3 तोलाको हिसाबले राज्यले सुन उपलब्ध गराओस्। महासङ्घसित हाम्रो यो पनि माग छ। र के छ भने अर्को कुरा के छ भने हामी काठमाडौँको जनताभन्दा धेरै पारदर्शी छौँ व्यापारीभन्दा। हामी जुन बेला पनि राज्यलाई जे जुन हिसाब मागोस् तिर्न तयार छौँ, दिन तयार छौँ, कर तिर्न तयार छौँ। तर के हो महासङ्घको नियम कानुन के छ? यो 4-4वटा महासङ्घ छ, 60% 40% को भागभण्डा गरेर यो व्यापारीलाई अल्मलाउने काम मात्र गरिरहेछन्। यो हामीलाई मान्ने छैन। हामी ठुलै आन्दोलनमा जाँदैछौँ। अब हाम्रो सराफजीको नेतृत्वमा लागिरहेछौँ र यो आँधी बेरी जस्तै ल्याउँछौँ। हामी नेपाल सुनचाँदी व्यवसायी पीडित सङ्घर्ष समिति गठन भएछ। अब हामी मान्नेवाला छैनौँ। जनसङ्ख्याको आधारमा सुन बिक्री हुनु पर्यो। काठमाडौँमा पनि जनता छन् भने विराटनगरमा पनि जनता छ, वीरगञ्जमा पनि जनता छ। के त्यो जनताहरूले सुन लाउँदैन? काठमाडौँकै जनताले मात्र सुन लाउने हो? तराईमा पनि सुन चाहियो। राज्यले आफ्नो कर ल्याओस्, हामीलाई सुन उपलब्ध गराओस्, हामीलाई सहज तरिकाले व्यापार गर्ने वातावरण बनाइदियोस्। एउटा कुरा अझ मेरो के माग छ भने महासङ्घसित हामीलाई क्षेत्रीय ब्याङ्कहरूबाटै जिल्लाको सिफारिसमा सुन बारको रूपमा उपलब्ध गराइदिए झन् सजिलो हुने थियो। हामीलाई यो काठमाडौँ आउने झन्झट रहन्थेन। काठमाडौँ आउँदा पनि 2 दिन बस्छ, 3 दिन बस्छ, कहिले शुक्रबार आयो, शनिबार बन्द, आइतबार यस्तो झ्याउ छ। जतिको सामान किन्न आयो 50 ग्राम 100 ग्राम हाम्रो हिसाबमा पाउँछ। अब के गर्ने समस्या छ। महासङ्घले चाहिने हामीलाई एउटा क्षेत्रीय ब्याङ्कबाट जिल्लाको सिफारिसमा बारको हिसाबले 50 ग्राम 100 ग्राम जुन व्यापारीलाई जति छ उसको लेखाजोखा राख्छ। जिल्लाको सङ्घहरूले उसको लेखाजोखा राख्छ, त्यो हिसाबले मिलाइदिए महासङ्घको ठुलो आभारी हुने थियो हामी व्यापारीहरू। सबभन्दा ठुलो मेरो माग त त्यही छ कि क्षेत्रमा क्षेत्रीय हिसाबले जिल्लाको सिफारिसमा बारको रूपमा उपलब्ध गराओस् महासङ्घले। साना व्यवसायी प्रष्ट छन्, त्यसमा पनि उपत्यका बाहिरकाको समस्या साँच्चै गम्भीर छ। उपत्यका बाहिरका व्यवसायी दामासाईले पारदर्शी रूपमा सुन मागिरहेका छन्, भन्दैछन् बिल भएको सुन चाहियो। उनीहरूको माग धेरै पनि छैन, मात्र दैनिक 3 तोला। यी व्यवसायीका माग नाजायज देखिँदैन। साँच्चै सुनको बिक्री वितरण पारदर्शी मात्र हुने हो भने वर्षको 30 अर्बभन्दा ज्यादा रकम राजस्व उठ्नेछ, जसको परिणाम आम उपभोक्ताले शुद्ध सुन पाउनेछन् सही मूल्यमा। बरु जग्गामा हदबन्दी जस्तै अनुत्पादक क्षेत्रमा हुने लगानीमा मापदण्ड बनाइनुपर्छ। सुन पनि कति किन्न पाइने हो स्पष्ट व्यवस्था गरिनुपर्दछ। यी सामान्य मागहरू हुन् तर किन पुर्याउँदैनन्? यसले व्यवसायी महासङ्घको भूमिकालाई समेत प्रश्न उठाएको छ। यसबाट स्पष्ट हुन्छ हाम्रो दाबीको आधार कमजोर छैन। निश्चय नै सुन तस्करीको जालो हामीले दाबी गरेका सरकारी र व्यवसायी क्षेत्रभित्रै छ, तर खोजिदिने कसले? यी मागहरूले पनि सरकारी संयन्त्रलाई छोएन र हामी दावा गर्छौँ छुँदैन पनि। तपाईँ हामीले तिरेको करको तलब भत्ता खाएर ओहदामा बसेकाहरू किन आफ्नो कार्य सही ढङ्गले सम्पादन गर्दैनन्? यत्रो ठुलो भ्रष्टाचार किन कुनै निकायले देख्दैन?
किन यस्ता अड्डामा हिजो र आज कार्यरत कर्मचारीको सम्पत्ति र उनीहरूको भव्य जीवनशैलीको बारेमा खोज अनुसन्धान हुँदैन। कार्यक्रम सत्य खोज निरन्तर अभियानमा छ। अब सम्बन्धित निकायले नखोजेपछि हामी खोज्नेछौँ। यो कार्यक्रम तयार पारिरहँदा केही पहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको 33 किलो सुनको अनुसन्धानका क्रममा विमानस्थल सुरक्षार्थ खटिएका उक्त कमान्डका दोस्रो नेतृत्व एसएसपी श्याम खत्री पक्राउ परेका छन्। सिआइबीले अनुसन्धान जारी रहेको बताएको छ। हामीलाई आशा छ सिआइबीले बजारलाई आधार मानेर समेत अनुसन्धान गर्ने नै छ। सञ्चार अभियानका रूपमा हामी यो विषयलाई निरन्तर उठाइरहनेछौँ। अर्को हप्ता राज्य संयन्त्र र केही ठालु व्यवसायीको चिट्ठा थप खोल्नेछौँ। अहिले अभिव्यक्ति स्वतन्त्रता, स्वतन्त्र प्रेस र राष्ट्रवाद जस्ता विषयहरू संसारभरि नै बहसका विषय बनेका छन्। अमेरिकामा ट्रम्प राष्ट्रपतिको रूपमा निर्वाचित भएपछि त यो विषय झन् चर्को रूपमा उठेको छ। विशेषतः आप्रवासी सम्बन्धी उनको नीति र उनका घोषणाहरूले दुनियाँलाई स्तब्ध बनाएको छ। 21औं शताब्दीको पनि दोस्रो दशकमा 20औं शताब्दीको मध्यमा झैँ राष्ट्रियता र मानवता कुन प्रमुख हो भन्ने विवाद सुरु भएको छ। कार्यक्रम सत्य खोजमा अभिव्यक्ति स्वतन्त्रता, स्वतन्त्र प्रेस र राष्ट्रवादको आज नेपाली परिवेशमा विश्लेषण गर्ने कोसिस गर्दैछु। एउटा पत्रकार सम्मेलनमा अमेरिकी राष्ट्रपति ट्रम्पले एउटा प्रतिष्ठित सञ्चार माध्यमका पत्रकारलाई तोकेरै प्रश्न नसोध्न आदेश दिए। त्यस्तै केही दिनपछि नै अर्का एक अमेरिकी पत्रकारलाई प्रश्न सोध्न मात्र होइन, कार्यक्रमबाट नै गलत्याएर निकालिदिए। साथै उनले मेरो अमेरिकाबाट निक्ली समेत भन्न भ्याए। तर प्रेस स्वतन्त्रताको कुरा गर्ने अमेरिका र युरोपका पत्रकारले ट्रम्पलाई ब्ल्याक आउट गरेको समाचार अहिलेसम्म सार्वजनिक भएको छैन। तर तपाईँ कल्पना गर्नुहोस्, नेपालका प्रधानमन्त्रीले पत्रकारलाई त्यति भनेको भए के हुन्थ्यो? मेरो अर्थ अमेरिकी राष्ट्रपतिले चाहिँ नेपाली प्रधानमन्त्रीले पनि त्यस्तै भन्नुपर्छ भन्ने होइन। तर मेरो सवाल त के मात्र हो भने अभिव्यक्ति स्वतन्त्रता, प्रेस वा पत्रकारिताको स्वतन्त्रताका सीमा छन् कि छैनन् भन्ने चाहिँ हो। केही दिन पहिले एउटा विज्ञापन देशका लगभग सबै ठुला दैनिक पत्रिकामा तपाईको साबुनमा बोसो छ कि छैन भनेर आयो। सार्वजनिक हितका लागि भनिएको उक्त विज्ञापन कसले गराएको हो उल्लेख गरिएको थिएन। पत्रकार आचार संहिता र नियमावलीहरूमा बेनामी सूचना प्रकाशन गर्न नपाउने स्पष्ट व्यवस्था छ। तर आफूलाई स्वतन्त्र प्रेसको दाबी गर्ने कुनै ठुला मिडियाले उक्त आचार संहिता पालना गर्न जरुरी ठानेनन्। कार्यक्रम सत्य खोज उक्त विज्ञापन आतंकबारे बुझ्न प्रेस काउन्सिल पुग्यो। समाचार सामग्रीले जति के भनेदेखि प्रभाव बनाउँछ, त्यस्तै गरेर विज्ञापनले पनि प्रभाव बनाउँछ। र विज्ञापनको आधारमा, समाचारको आधारमा पाठकहरूले, श्रोताहरूले आफ्ना दृष्टिकोणहरू बनाउँछन्। त्यसैले गर्दाखेरि यो विज्ञापन पनि के भनेदेखि विश्वसनीय हुनको नि जरुरी के भने छ। र अब अहिले के देखा परिरहेको छ भने विज्ञापनलाई गलत तरिकाले प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएको छ। जसले गर्दाखेरि कयौँ त के गर्ने भने बेनामी विज्ञापनहरू के भनेदेखि दिने, जसले गर्दाखेरि आम के भनेदेखि श्रोताहरूमा, पाठकहरूमा के भनेदेखि भ्रम सिर्जना हुने। अहिले प्रेस काउन्सिलले के गरिरहेको छ भनेदेखि यो जुन विज्ञापनहरू पनि प्रेस काउन्सिलले हेर्ने आचार संहिता अन्तर्गत पर्छ कि पर्दैन भनेर प्रेस काउन्सिलले हेर्छ। र त्यसमा यदि विश्वसनीय विज्ञापनहरू छैन भने त्यस्ता विज्ञापन सम्प्रेषण गर्ने मिडियाहरूलाई प्रेस काउन्सिलले कारबाही गर्न सुरुवात गरेको छ। र अहिले हामी प्रेस काउन्सिलले अझ विज्ञापनको सम्बन्धमा छुट्टै एउटा निर्देशिका बन्नुपर्छ भन्ने पनि धारणा छ। कयौँ जनसरकारका विषयहरूमा आउने जुन विज्ञापनहरू छन् ती विज्ञापनहरूको कुनै विश्वसनीयता छैन, तर ती विज्ञापनहरू दिने र मिडियाहरूले नि के भनिदिने भन्दा हाम्रो विज्ञापन के भनेदेखि छाप्ने काम हो, हामीले पैसा आयो छाप्यो भन्ने किसिमको भनाइ छ। यो भनाइ के भने गैर जिम्मेवारपूर्ण हो।
प्रेस काउन्सिलका अध्यक्ष बोर्णबहादुर कार्कीले त्यसको भोलिपल्टै सचेत गराएको विज्ञप्ति निकाले। प्रेस काउन्सिलको सचेत पत्र ती ठुला भनिएका सञ्चार माध्यमले प्रकाशित गरेनन्, कुनै प्रतिक्रिया दिएनन्। उनीहरूले सार्वजनिक रूपमा क्षमा याचना गर्न आवश्यक ठानेनन्। जनतालाई सुसूचित गर्ने जिम्मा लिएका सञ्चार माध्यमको यो व्यवहारले समग्रमा हाम्रो वर्तमानको प्रतिनिधित्व गर्दछ। आजकल सामाजिक सञ्जाल सञ्चारको सबैभन्दा तेज माध्यम बनेको छ। व्यक्तिगत अवस्थादेखि देशमा घटेका महत्त्वपूर्ण घटना सबैको सूचना र त्यसलाई हेर्ने दृष्टिकोण सामाजिक सञ्जालमा देख्न सकिन्छ। हामी पनि हाम्रा विचारधारणा सामाजिक सञ्जालमा राख्छौँ नै। सामाजिक सञ्जालमा विभिन्न खालका अभिव्यक्तिहरू देख्न र सुन्न पाइन्छ। स्वतन्त्रताको प्रयोग गर्ने मान्छे आफैमा जिम्मेवार हुनुपर्छ भन्ने सार्वभौम मान्यता हो। तर के हामीले प्रयोग गर्ने सामाजिक सञ्जालमा यस्तो मान्यतालाई ध्यान दिएका छौँ? नेपालको संविधान 2072ले अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हक अधिकारको रूपमा स्पष्ट परिभाषित गरेको छ। नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य शीर्षक अन्तर्गत धारा 17 को उपधारा 2 कले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सुनिश्चितता गरेको छ। त्यसैले हामी आफ्ना विचार निर्धक्कसँग राख्न सक्दछौँ। तर सत्य यति मात्र होइन, माथि शीर्षकमै मौलिक हकसँगै कर्तव्य समेत जोडिएको छ। हो, निश्चय नै कर्तव्य बिनाको अधिकारको कल्पना गर्न सकिँदैन। हामीले संविधानले प्रदान गरेको अधिकार प्रयोग गरिरहँदा संविधानले नै व्यवस्था गरेको कर्तव्यको समेत पालना गर्नु नै पर्दछ। संविधानको धारा 17ले नै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनतामा वा सङ्घीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदायबीच सुसम्बन्धमा खलल पार्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती, अदालतको अवहेलना हुने, अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्य गर्न नपाइने थप व्याख्यासहित स्पष्ट व्यवस्था गरिएको छ। तर के हामीले सामाजिक सञ्जाल प्रयोग गर्दा संविधानको यो व्यवस्थाको पालना गरेका छौँ? सामाजिक सञ्जालहरूमा कुनै जाति विशेषलाई गाली गरिरहेको त छैनौँ, जसले कुनै विशेष जाति वा भाषिक समुदायलाई इरिटेसन पैदा गरिरहेको त छैन। कतै हामीले सामाजिक सञ्जालमा व्यक्त गर्ने अभिव्यक्तिले राष्ट्रिय एकताको भावनात्मक सम्बन्धलाई कमजोर बनाइरहेको त छैन। भर्खरै मात्र सीके राउतलाई सरकारले पक्राउ गरेको छ। पछिल्ला वर्षहरूमा नेपालमा पृथकतावादी अभिव्यक्ति र गतिविधि बहसको विषय बनेको देखिन्छ। राज्यले पृथकतावादी गतिविधिमा सक्रिय रहेको सीके राउतलाई पक्राउ गरेपछि प्राय मौन देखिने सङ्घ संस्थादेखि व्यक्तिहरू समेतले विभिन्न प्रतिक्रिया दिए। त्यसमध्ये मानवाधिकार सङ्गठनको विज्ञप्ति विवादित बन्यो। राष्ट्रिय अखण्डतामाथिको प्रश्न के अभिव्यक्ति स्वतन्त्रता हुन्छ? सङ्गठनको विज्ञप्तिमाथि धेरैले प्रश्न उठाए। नेपाल मानवाधिकार सङ्गठनका अध्यक्षको हैसियतले श्री इन्द्रप्रसाद अर्यालज्यूले 20 गते सीके राउतको पक्राउका सम्बन्धमा एउटा वक्तव्य जारी गर्नुभएको थियो र त्यो वक्तव्य विविध कोणबाट र वक्तव्यका बारेमा विविध क्षेत्रबाट विभिन्न विचारहरू आए। त्यसमा उहाँले सीके राउतको रिहाईको माग गर्नुभएको थियो र त्यसको केही दिनपछि त्यसको दोस्रो दिन हामीले फेरि अर्को वक्तव्य जारी गऱ्यौँ र सीके राउतको रिहाईको बारेमा हामीले किन कुरा गऱ्यौँ भनेर पहिलो कुरा त हामीलाई टिका टिप्पणी गर्ने धेरै सामाजिक सञ्जाल र प्रेसका साथीहरूले राष्ट्रियताका बारेमा कुरा उठाउनु भएको थियो। जहाँसम्म सीके राउतको विषय छ, सीके राउतले बोकेका राष्ट्रियता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डताका विषयमा उनले बोलेका सबै विचारहरूप्रति नेपाल मानवाधिकार सङ्गठन पूर्णतः सहमति राख्दछ। ती उनका निजी विचारहरू हुन् र नेपालको संविधानले राष्ट्रिय विखण्डनका कुनै पनि विषयलाई उठाउन इन्कार गर्छ र विखण्डनका कुरा कदापि मान्य हुँदैनन्। जहाँसम्म समग्र मधेसको विषय छ, हामीले नेपाल मानवाधिकार सङ्गठनको अध्यक्ष र म महासचिवले 2 पटक यो वर्ष 2 पटक मधेसको भ्रमण गऱ्यौँ र मधेसको भ्रमणमा हामीले धेरै कुरा जानकारी लिएका छौँ। मधेसमा धेरै समस्याहरू छन्, सामाजिक समस्याहरू छन्, आर्थिक समस्याहरू छन्, विकासका समस्याहरू छन्, मधेसमा जातीय समस्याहरू छन्, मधेसका सामाजिक विकृति कुरीतिहरूका बारेमा समस्याहरू छन्। यी समस्यातिर आज कसैको ध्यान गएको छैन। राजनैतिक नेतृत्व, राजधानी केन्द्रित राजनैतिक नेतृत्व र मधेस केन्द्रित राजनैतिक नेतृत्वले पनि
मधेसका समग्र समस्याहरूमा ध्यान पुर्याउन सकेको छैन र मधेसमा विखण्डनका कुरा पनि उठेका छन्, मधेसमा राष्ट्रियताका कुरा पनि उठेका छन् र मैले बुझेसम्म मधेसी समुदाय राष्ट्रियताप्रति अत्यन्त सचेत छ, मधेसी जनता विकासप्रति सचेत छन्, मधेसी जनता आफ्नो अधिकारप्रति सचेत छन्, तर त्यति सचेत मधेसको नेतृत्व पनि छैन र अन्य ठुला राजनैतिक दलको नेतृत्व पनि छैन। मधेसको स्वाभाविक समस्याको समाधानको एउटै उपाय वार्ता हो र राज्यले सरकारले वार्तालाई प्राथमिकता दिएकै छ। वार्ताबाटै समस्याको समाधान हुन्छ, तर यतिका दिनसम्म किन वार्ता सफल हुन सकेन भन्ने कुरा गम्भीर हो र वार्ता निष्कर्षमा पुग्नुपर्छ। तर समग्र राजनैतिक नेतृत्व सत्ता केन्द्रित देखिएको छ र सत्तामा पुग्ने खुड्किलोको रूपमा नै सबैले वार्तालाई लिएका छन्। त्यसरी मधेसको समस्या समाधान हुन्न, फेरि पनि मधेसका समस्या एकपटक समाधान भए पनि फेरि पनि मधेसका समस्याहरू बाहिर आउन सक्छन्। र जहाँसम्म यो 21औं शताब्दी आजको युग छ, यो राष्ट्रियताको भावनाले ओतप्रोत युग छ। युरोपियन युनियनबाट बेलायतको बहिर्गमन, ट्रम्पको अमेरिकामा उदय, पुटिनको साविक स्थिति, मोदीको भारतमा उदय सबै राष्ट्रियताबाट प्रेरित विषयहरू हुन् र त्यसको प्रभाव नेपालमा पनि परेको छ र मधेसमा देखिएको आन्दोलन र सबै प्रकारका विद्रोहहरू कतै न कतै यस्तो खाले राष्ट्रियतासँग सम्बन्ध राख्छन् र त्यो स्वाभाविक छ र त्यसलाई राज्य संयन्त्रले, राज्यका निकायहरूले व्यवस्थापन गर्नुपर्छ। संविधानको प्रस्तावनामा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने स्पष्ट उल्लेख गरिएको छ। प्रस्तावना र संविधानका प्रत्येक धाराले हरेक क्षेत्र, जाति, धर्म र भाषिक समुदायलाई समन्याय गर्ने स्पष्ट व्यवस्था लागू गर्न दबाब दिनुको सट्टा किन उठ्छन् बार बार विध्वंसात्मक विद्रोह र पृथकतावादी कुरा? अहिले के देखिएको छ भनेदेखि यो सिके राउतलाई देखाएर यहाँ पश्चिमी मिसन जो खेलिरहेको छ, यो सिके राउत भनेको तपाईँको के भन्दा एक रातमा तपाईँको जन्मिएको होइन। तपाईँको झन् 57 सालतिरको ऋतिक रोशन काण्ड हेर्नुहोस्। ऋतिक रोशन काण्ड पनि पश्चिमी मिसन अनुसारै ल्याइएको थियो, तर तथापि त्यसको के थियो भन्दा आवरण राष्ट्रवाद थियो। हेर्नुहोस् होइन, यहाँ दुईटा छन्। तपाईँले हामीले अथवा हाम्रो विचार समूहले एउटा अभियान पनि यो विषयमा चाहिँ तपाईँको झन् चलाइरहेको छ। यहाँ दुईटा छन्। एक थरी कम्प्लिट पश्चिमी मिसनका मान्छेहरू छन् जो उग्र छन्, तपाईँको चाहिँ राष्ट्रवादका कुरा गर्छन् हैन। एक थरी इन्डो पश्चिमी मिसनका मान्छेहरू छन्, जस्तो सिके राउत, बाबुराम भट्टराई मार्काका मान्छेहरू भनेका इन्डो पश्चिमी तपाईँको मिसनका मान्छेहरू हुन्। जस्तो मोहन विक्रम सिंह, तपाईँको चाहिँ के भन्दा सिपी मैनालीदेखि लिएर चित्रबहादुर केसी अथवा चाहिँ नारायण मान बिजुक्सीहरूले पश्चिमी मिसनको किन विरोध गर्दैनन्? मैले प्रश्न चिन्ह मेरो चाहिँ त्यहाँनिर छ। उनीहरू तपाईँको चाहिँ तराईको जनता कथित मधेस मुभमेन्ट होस् अथवा तपाईँको सिके राउत प्रवृत्तिलाई के भन्दा भारतसँग जोड्छन्, तर उनीहरूले त्यत्रो तपाईँको चाहिँ पश्चिमी मिसन र क्रिस्चियन लगानी भएको चाहिँ पश्चिमाहरूको विषयमा यहाँका कथित राष्ट्रवादीहरू भन्ने चाहिँ किन बोल्दैन? मेरो प्रश्न त्यहाँनिर हो, यहाँका राष्ट्रवादी भन्नेहरूलाई। त्यसकारण म पनि नेसनलिस्ट हुँ। हेर्नुहोस्, म पनि यो देशप्रति चाहिँ मलाई पनि माया छ, यो जन्मभूमिदेखि मलाई पनि माया छ। मैले पनि चाहिँ जन्मदा पढेको के हो भन्दा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएपछि जन्मभूमि नै स्वर्गभन्दा ठुलो भन्ने कुरा मैले पनि बचपनदेखि पढेको। त्यसकारण अहिले जो तपाईँको यहाँ सिके राउतलाई तपाईँको चाहिँ देखाएर हेर्नुहोस्, जुन पश्चिमी मिसन यहाँ चाहिँ तपाईँको चाहिँ खेल्न खोजिरहेको छ, सिके राउतलाई त्यो दुइटैले के भन्दा एउटै तत्त्वले चाहिँ तपाईँको संरक्षण गरेको थियो। निश्चय नै आवरण भन्दा पनि कर्मलाई हेरेर मात्र मूल्याङ्कन गरिनु पर्दछ। म तेरो होइन भन्ने त पृथकतावादी भयो नै, अर्कोतर्फ राष्ट्रवादको नाममा त मेरो होइन भन्ने पनि उति नै पृथकतावादको पक्षमा काम गरिरहेको हुन्छ। अब हामीले पनि आफ्नो अभिव्यक्तिमा विचार गर्नै पर्दछ। आशा गर्दछु यो कार्यक्रम हेरेपछि तपाईहरू समेत आफ्नो अभिव्यक्तिलाई स्वमूल्याङ्कन गर्नुहुनेछ। हाम्रो यो कार्यक्रम सत्यखबर.com
फेसबुक साथै युट्युबमा समेत हेर्न सक्नुहुनेछ। आजलाई भने सम्पूर्ण युनिटसहित बिदा माग्दछु। सुरक्षित रहनुहोस्। शुभरात्रि।